भारतको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको जयनगर जनकपुर बर्देवास रेलमार्गको 35 किलोमिटर कुर्थासम्म रेलवे ट्र्याक तयारी अवस्थामा छ। तर रेलगाडी भने सरकारले आफ्नै पूर्ण स्वामित्व हुने गरी 84 करोड 65 लाख रुपियाँमा G2G प्रक्रियाबाट खरिद गर्ने गरी भारतको कोकण रेलवे कर्पोरेसनसँग खरिद सम्झौता गरेको थियो। अहिले भारतको चेन्नईमा निर्माण भइरहेको रेलको काम अन्तिम चरणमा रहेको छ। 1 लोमोटिभ र 5 डिब्बा रहने रेल माघको दोस्रो सातासम्ममा नेपाल आउने रेल विभागले जानकारी दिएको छ। तर रेल चलाउन दक्ष जनशक्ति नेपालमा नरहेकाले भारतबाटै ल्याउने सरकारको तयारी छ। गुड्ने कुरो भनेको रेलगाडी चाहिँ हामी नेपाल सरकारले आफै खरिद गरेर सञ्चालन गर्ने तर्फ उन्मुख छौँ। अब एज अफ टुडे म तपाईँलाई के भन्न सक्छु भने हामीले नेपाल सरकारले खरिद गरेको 2 सेट रेलगाडीहरू चाहिँ अहिले भारतको ICF भन्ने इन्टिग्रेटेड कोच फ्याक्ट्रीमा चाहिँ निर्माणाधीन अवस्थामा छ, उत्पादनको क्रममा छ अहिले। र त्यसमध्ये चाहिँ फर्स्ट रेक अफ ट्रेन सुड बी डेलिभर्ड बाई एन्ड अफ जनवरी अर लेटेस्ट बाई फर्स्ट विक अफ फेब्रुअरी। नयाँ रेलमा अगाडि र पछाडि दुवैतर्फ इन्जिन जोडिएको हुने विभागले जनाएको छ। यस्तो रेल डिजेल इलेक्ट्रिफाइड मल्टिपल युनिट डिमु विद्युत तथा डिजेल दुवैबाट सञ्चालन गर्न सकिने रेल विभागले जनाएको छ। हाल खरिद प्रक्रियामा रहेको रेलको एउटा डिब्बामा 100 जनासम्म यात्रु बसेर यात्रा गर्न सक्नेछन्। यो ब्रोडगेज रेलले प्रति घन्टा 100 किलोमिटर घुर्नेछ। कुर्थासम्म 15 वटा रेल स्टेसन रहेका छन्। नेपालमा जुन रेलवे विकासको क्रम हेर्ने हो भने यो चाहिँ हामीले धेरै पछि नै सुरु गरेमा भन्नुपर्छ यसलाई। हालाकि यसको चाहिँ नि विकासको गति त्यति सन्तोषजनक नभए पनि हामी केही दिशातर्फ चाहिँ अगाडि बढिरहेछौँ। अब त्यो मानेमा भन्दाखेरि हामीले केही हदसम्म सन्तोष मान्नु पनि पर्छ, होइन? अब यो जयनगर कुर्थाको सेक्सन जुन छ त्यो भनेको तपाईँको जयनगरदेखि बर्दिवाससम्मको 69 किलोमिटरमध्ये अहिले हामीले सञ्चालनमा ल्याउन खोजेको जयनगरदेखि कुर्थासम्मको 34-35 किलोमिटरको लेन्थ हो यो। सरकारले रेल चलाउने बताइरहँदा रेल चढ्नेका लागि भने कडा कानुन ल्याउने तयारी गरेको छ। रेलवे सम्बन्धी विधेयक मार्फत रेलको टिकट वा यात्रा अनुमति पत्र नलिई यात्रा गरेमा 25,000 रुपियाँ जरिवाना गर्नेछ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।